नमस्कार, स्वागत छ यहाँलाई भिडियोमा। आज हामी यो भिडियोमा मिन डेभिएसन फ्रम मोड र कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोड इन्डिभिजुअल सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अघिको भिडियोमा हामीले मिन डेभिएसन फ्रम मिन र त्यसै गरी मिडियनको क्यालकुलेसन सिकिसकेको छौँ र त्यसको कोफिसियन्टलाई पनि क्यालकुलेट गर्न जानिसकेका छौँ। र आज हामी इन्डिभिजुअल सिरिजमा मिन डेभिएसन फ्रम मोड क्यालकुलेट गर्न जाँदैछौँ। र यसरी यो फर्ममा डेटा दियो भने हामी यसलाई इन्डिभिजुअल सिरिज भन्छौँ, किनभने यसमा फ्रिक्वेन्सी एसोसिएट छैन। यसरी भ्यालु आउँदाखेरि यो डिस्क्रिट सिरिजको डाटा भनेर बुझ्नुपर्छ हामीले। र मिन डेभिएसन फ्रम मोड इन्डिभिजुअल सिरिजमा निकाल्नको लागि हामीलाई यो फर्मुलाको आवश्यकता पर्छ। यसमा समेसन मोडुलस अफ एक्स माइनस एम जिरो, एम जिरो भनेको मोड, डिभाइड बाई एन। र यो जुन सिम्बोल छ यसलाई हामी मोडुलस भन्छौँ। यो मोडुलसको सिम्बोल हो र यसको काम भनेको नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउने हो। र यो जुन सिम्बोल छ यो भनेको समेसनको सिम्बोल हो र यसको काम भनेको भ्यालुहरूलाई जोड्दै लग्ने भन्ने बुझिन्छ। एक्स माइनस एम नटको जुन मोडुलस छ यो यसको यो भ्यालुको सम गर्ने अथवा यो भ्यालुलाई जोड्दै लग्ने कुरा यो समेसनले दिन्छ। र यो मिन डेभिएसनलाई एब्सोल्युट मेजर पनि भन्छौँ हामी, किनभने यसमा युनिट इन्भल्भ भएको हुन्छ। र यहाँ एम नट भनेको मोड रिप्रेजेन्ट गर्छ र इन्डिभिजुअल सिरिजमा मोस्ट रिपिटेड भ्यालु भनेको मोड हो र एक्स भनेको भ्यालु अफ द भ्यारिएबल हो र एन भनेको नम्बर अफ द अब्जर्भेसन हो। र यसरी मोडुलस अफ एक्स माइनस एम नट भनेको डेभिएसन अफ एक्स फ्रम मोड अथवा एम जिरो हो। र त्यसै गरी अब कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोड निकाल्नको लागि हामीसँग यो फर्मुला छ, मिन डेभिएसन फ्रम मोड डिभाइड बाई मोड। मिन डेभिएसन यहाँ जुन माथिबाट आउँछ फ्रम मोड, यसैलाई मोडले डिभाइड गर्ने भने हामीले कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोड क्यालकुलेट गर्न सक्छौँ। र यसलाई रिलेटिभ मेजर पनि भन्ने गरिन्छ, किनभने यसमा युनिट इन्भल्भ भएको हुँदैन। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा मिन डेभिएसन फ्रम मोड र यसको रिलेटिभ मेजर क्यालकुलेट गर भनेको छ। रिलेटिभ मेजर भनेको कोफिसियन्ट अफ मिन डेभिएसन फ्रम मोड हामीले क्यालकुलेट गर्नुपर्ने छ। र हामीलाई यहाँ डाटा दिएको छ यसरी, र त्यसको लागि सुरुमै हामीले टोटल नम्बर अफ अब्जर्भेसन कतिवटा छ लेख्छौँ। इयर नम्बर अफ अब्जर्भेसन हामीलाई फर्मुलामा एन चाहिने हुनाले यसलाई लेखिहालौँ। यो भनेको हामीसँग एक दुई तिन चार पाँच छ सात आठ नौ दस, दसवटा छ। र त्यसै गरी हामीलाई अब यो फर्मुला अनुसार यसमा मोड चाहियो र एक्स माइनस मोड यसको भ्यालु चाहियो र त्यसको मोडुलस पनि चाहियो। र हामीलाई मोड क्यालकुलेट गरौँ सुरुमा। र मोड इन्डिभिजुअल सिरिजमा सबैभन्दा बढी रिपिटेड भ्यालु हो भन्ने हामीले बुझ्नुपर्छ। र सबैभन्दा बढी टाइम जुन भ्यालु रिपिट छ त्यो नै हाम्रो मोड हो। र यसरी एट सबैभन्दा बढी टाइम्स रिपिट छ, त्यसैले यो नै हाम्रो मोड हो। एट इज द मोड। अब हामी भेरिएबल लेख्छौँ। एक्स भनेको यो जुन भेरिएबल छ र एक्स माइनस मोड, मोडलाई एम जिरोले रिप्रेजेन्ट गर्छौँ र यसको मोडुलस पनि हामीले चाहिन्छ। यसको मोडुलस एक्स माइनस एम जिरोको र भेरिएबल हामीसँग फोर फाइभ सेभेन सेभेन एट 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 छ। र त्यसै गरी टेन इलेभेन टुवेल्भ, टेन इलेभेन टुवेल्भ हाम्रो भेरिएबलको भ्यालु हो। र एक्स माइनस मोड भनेको भ्यालु एट छ, एक्स भनेको हामीसँग फोर छ, फोर माइनस एट गर्दा माइनस फोर आउँछ। त्यसै गरी फाइभ माइनस एट गर्दा माइनस थ्री, सेभेन माइनस एट गर्दाखेरि माइनस वान, सेभेन माइनस एट गर्दा माइनस वान, एट माइनस एट गर्दा जेरो, एट माइनस एट गर्दा जेरो, एट माइनस एट गर्दा जिरो, टेन माइनस एट गर्दा टू, इलेभेन माइनस एट गर्दा थ्री र टुवेल्भ माइनस एट गर्दा यो भ्यालु फोर पाउँछ। र अब मोडुलस भनेको त्यस्तो खाले भ्यालु जसले चाहिँ नेगेटिभ भ्यालुलाई पोजिटिभमा चेन्ज गर्छ, जस्तै कि हामीसँग माइनस फोर छ पहिलो अब्जर्भेसनको लागि। र यसमा मोडुलस लिने हो भने यसले प्लस फोरमा कन्भर्ट गर्छ र यहाँ मोडुलस लिने हो भने यसले फोर बनाउँछ, थ्री
वन वन र जेरो में मोडुलस लाग्दैन र त्यसैगरी पोजिटिभ भ्यालु को मोडुलस भनेको पोजिटिभ नै हुन्छ टू थ्री फोर यसरी हामी एक्स माइनस मोड को मोडुलस को भ्यालु पाउँछौँ र यो सबै भ्यालुहरूलाई जोड्ने हो भने हामीले यसरी समेसन गर्ने हो भने एक्स माइनस एम डट को भ्यालु हामी 18 पाउँछौँ यो नै हामीलाई चाहिएको हो र अब हामी फर्मुलाको युज गरौँ मिन डेभिएसन फ्रम मोड निकाल्न हामीलाई चाहिएको यो र एन आइसकेको छ मिन डेभिएसन फ्रम मोड यो निकाल्न समेसन एक्स माइनस मोड डिभाइड बाई टोटल नम्बर अफ अब्जर्भेसन यसको भ्यालु हामीसँग 18 छ डिभाइड बाई एनको भ्यालु हामीसँग 10 छ र योबाट हामी भ्यालु 1.8 पाउँछौँ र त्यसै गरी अब रिलेटिव मेजर निकाल्नको लागि कोफिसियन्ट अफ मिन डेभिएसन जसलाई सर्टकटमा एमडी लेख्छौँ फ्रम मोड इज इक्वल्स टु एमडी मिन डेभिएसन फ्रम मोड डिभाइड बाई मोड यो फर्मुला युज गर्छौँ मिन डेभिएसन फ्रम मोड हामीसँग 1.8 आइसकेको छ र यसमा मोडको भ्यालु भनेको हामीसँग 8 छ यसले डिभाइड गर्छौँ यसले हामीलाई 0.225 दिन्छ र यो नै हाम्रो रिलेटिभ मेजर हो एकदमै सजिलो छ यो क्यालकुलेट गर्न यसलाई हेर्नु होला बुझ्नु होला बस तपाईँहरूले फर्मुला जान्नु पऱ्यो निकाल्न यो फर्मुला युज हुन्छ इन्डिभिजुअल सिरिजमा भनेर र त्यसै गरी यो मोडुलसको भ्यालु क्यालकुलेट गर्न जान्नु पऱ्यो र फर्मुला एप्लाई गर्ने बित्तिकै मोड क्यालकुलेट गर्न सजिलो छ मिन डेभिएसन फ्रम मोड क्यालकुलेट गर्न र त्यसको रिलेटिभ मेजर पनि एकदमै सजिलो छ यो भिडियोलाई हेर्नु होला बुझ्नु होला र यो भिडियो हेरिसकेपछि यसलाई एक दुईपल्ट कापीमा प्र्याक्टिस गर्नु होला तपाईँहरूलाई सहज हुन्छ बुझ्न र हामी योभन्दा पछि पछिका भिडियोहरूमा डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा कसरी मिन डेभिएसन फ्रम मोड क्यालकुलेट गर्ने त्यो बारेमा चर्चा गर्नेछौँ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन छ अथवा अन्य भिडियोहरू हेर्दाखेरि कन्फ्युजन भएमा हामीलाई 9849595895 यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासाहरू आफ्नो समस्याहरू कन्फ्युजनहरू मेटाउन सक्नुहुनेछ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब सेयर र कमेन्ट गरेर नभुल्नु होला धन्यवाद।